नमस्ते, गुड मर्निङ सम्पूर्ण आज उपस्थित अ, यो मिटिङमा पाल्नुहुने हाम्रा अग्रज ग्रेड लिडर सरहरू र जति पनि जुनसुकै कन्ट्रीबाट पनि आजको यस कार्यक्रममा उपस्थित भएर केही कुरा सिक्नको लागि केही कुराहरू सेयर गर्नको लागि उपस्थित हुनुभएको सम्पूर्ण ग्रेड लिडर अग्रज सरहरूलाई गुरु सरहरूलाई पनि ह्याप्पी गुड मर्निङ डिक्सन भन्न चाहन्छु र साथै आजका हाम्रा मात्र नभएर सधैँ चाहिँ कार्यक्रम चलाउँदै आउनुभएका तपाईँहरूलाई केही जीवन सम्बन्धी केही शिक्षा सेवा दिँदै आउनुभएका हाम्रा आजका ग्रेट लिडर पोस्ट हुनुहुन्छ तारानाथ पौडेल, एसएसटी तारानाथ पौडेललाई विशेष म धन्यवाद दिन चाहन्छु। म टिकाराम मोदी, घर चाहिँ बाँकी जिल्ला नेपालगञ्ज, हाल अल-खबर साउदी अरेबियाबाट। र आजको मेरो टपिक छ डिएक्सन तपाईँ हाम्रो लागि किन आवश्यक छ हैन। कतिपय नयाँ सरहरू हुनुहुन्छ भने कतिपय पुरानो सरहरू पनि हुनुहुन्छ। यदि बुझिसक्नु भएको सर हुनुहुन्छ भने केही फरक पर्दैन। यदि नयाँ हुनुहुन्छ जोइन गरेर केही कुरा सिक्नको लागि आउनुभएको छ भने पक्कै नै उहाँहरूले पनि धेरै कुरा सुन्न पाउनुहुनेछ हैन, बुझ्न पाउनुहुनेछ। र डिएक्सन क्षेत्रमा जति पनि हामी आज उपस्थित छौँ अनलाइन मिटिङमा, यसबाट हामीले दैनिक रूपमा हामीले कार्यक्रम सुनेर केही फाइदाहरू पनि लिन सकिरहेका छौँ हैन। र हामीलाई एउटा हौसला ऊर्जा पनि हामीलाई मिलिरहेको छ हैन। हाम्रा अग्रज ग्रेड लिडर सरहरू उपस्थित भएर जाने बुझेको कुराहरू सेयर गर्नुहुन्छ। त्यस्तै आज पनि मैले केही आफ्नो एउटा अनुभव डिएक्सनको यात्रामा हैन, मैले भोगेको कुराहरू, मैले युज गरेको प्रोडक्ट्सहरू हैन, केही अनुभवहरू, आफ्नो अनुभव मैले सेयर गर्दैछु हैन। तपाईहरूले पक्कै पनि सुनेर साथ दिनुहुनेछ भन्ने पनि आशा गरेको छु। र म तपाईहरु समक्ष स्लाइडबाट जान चाहन्छु। र कतिपय व्यक्तिहरू आउनु भएको छ यहाँ डिएक्सन किन गर्नुपर्छ र डिएक्सन आवश्यकता किन हाम्रो लागि भन्ने कुराको विषय नै यहाँ आउने गर्छ हैन। र हरेक नयाँ व्यक्तिहरू पनि त्यही नै हो, म डिएक्सनमा किन जानु र त्यहाँ गएपछि मलाई के फाइदा हुन्छ र मेरो लागि किन आवश्यक छ भन्ने विषय नै आउँछ पहिला हैन। यसको विषयमा अब धेरै सरहरूले दिइसक्नु भएको छ टपिक। त्यही पनि मैले पनि आफ्नो एउटा टपिक दिइराखेको छु। हरेक सरहरूले दिनुहुन्छ, प्रायः त सबै कुरा एउटै नै हुन्छ हैन। तर हामीले एउटा आफ्नो सेयर भन्ने बित्तिकै आफ्नो अनुभव सेयर गर्ने गरिराखेका छौँ। त्यही अनुकूल नै अनुसार नै म अगाडि बढ्न गइरहेको छु हैन। तपाईहरुलाई अब म ढिलो नगरिकनै स्लाइड सो मार्फत म देखाउने छु हैन। पक्कै नै तपाईहरुले अनुमति मलाई दिनुहुन्छ जस्तो लाग्छ हैन। र अब म स्क्रिन शेयरको लागि तारा सरबाट मैले अनुमति चाहन्छु। ओके सर। देखेको छ सर?
स्लाइड देखिएको छ सर, तारा सर, जानकारी दिनु होला। सर छ, एकदम गुड देखिरहेको छ, राम्रो। ओके सर, थ्याङ्क यू सर। वेलकम छ, यहाँहरूलाई स्वागत छ आजको जुम मिटिङ कार्यक्रममा। गुड मर्निङ डिरेक्सन अल अफ यु भन्न चाहन्छु होइन। र आजको विशेष भनेको आज मेरो टपिक छ डिरेक्सन किन आवश्यक छ भन्ने विषयमा नै मैले तपाईँहरूलाई आफूले पाएको अनुभव सेयर गर्नेछु होइन। र कतै बोल्दा बोल्दै लाइन काट्यो भने म पक्कै नै फेरि रिजोइन गर्नेछु मैले होइन। र तपाईँहरूले पनि मेरो आवाज आएको छैन भने पक्कै पनि इन्फर्मेसन दिनुहुनेछ भन्ने पनि मैले आशा गरेको छु होइन। गुड मर्निङ डिरेक्सन। सर्वप्रथम हामी आज डाइरेक्ट सेलिङ कम्पनीमा छौँ होइन। डिरेक्सन डाइरेक्ट सेलिङ कम्पनीमा छौँ र डाइरेक्ट सेलिङ भनेको के हो भन्ने बारेमा हामीले बुझ्न एकदम जरुरी छ होइन। विभिन्न किसिमका ट्रेडिसनल तपाईँको एउटा मोडर्न तपाईँको बिजनेसहरू पनि संसारभरि छरिएर रहेको छ अहिले भने हाम्रो डिरेक्सन कम्पनी पनि एउटा डाइरेक्ट सेलिङ कम्पनी एउटा तपाईँको विश्व हो डाइरेक्ट सेलिङको अन्डरमा छ होइन। जसमा हाम्रो डिरेक्सन कम्पनी पर्छ। यो कम्पनीले आफूले उत्पादन गरेको प्रोडक्ट सिधा ग्राहकसँग वितरण गर्ने काम गर्छ भने त्यस्तो कम्पनीलाई डाइरेक्ट सेलिङ अथवा प्रत्यक्ष बिक्री प्रणाली कम्पनी भनेर भनिन्छ है। र यस्तो बिजनेस त हामीसँग धेरै हुन्छ, तर डिरेक्सन कम्पनी जुन कम्पनीमा हामी कार्यरत छौँ होइन, यो कम्पनीमा भनेको के हो भन्दाखेरि डिरेक्सन कम्पनीले उत्पादन गर्छ होइन र म्यानुफ्याक्चरिङ हुन्छ, त्यहाँदेखि तपाईँको हाम्रो ग्राहकसम्म डाइरेक्ट वितरण हुने गर्छ। जस्तै हामीले डाइरेक्ट सेलिङ कम्पनी र प्रत्यक्ष बिक्री प्रणाली कम्पनी भनेर भनिन्छ है। नेपालमा अहिले चाहिँ प्रत्यक्ष बिक्री प्रणाली कम्पनी डाइरेक्ट सेलिङ कम्पनी भनेर भन्ने गरिन्छ होइन। यो कम्पनीले डाइरेक्ट सेलिङको आधारमा नै यो कम्पनीले प्रोडक्ट्सहरू म्यानुफ्याक्चरिङ गर्छ, डिस्ट्रिब्युटर गर्छ होइन। डाइरेक्ट सेलरबाट हामीहरूले प्राप्त गर्छौँ होइन। यो कम्पनीबाट हामीले डाइरेक्ट प्राप्त गर्छौँ, यसमा बिचमा कोही पनि छैन है। यो आज संसारमा एकदम प्रचलित कम्पनी पनि हो र एउटा शक्तिशाली कम्पनी पनि हो भनेर हामीले बुझ्नुपर्छ है। अब आयो डिरेक्सन किन आवश्यक छ भनेर। तपाईँ हामीलाई डिरेक्सन किन आवश्यक छ भन्ने विषय यहाँ दिएको छैन। सर्वप्रथम हामीले बुझ्नुपर्ने कुरा, जति सबैजना यहाँ सरहरू उपस्थित हुनुहुन्छ सबैजना यहाँ हुनु छैन र हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीहरूको लागि डिरेक्सन किन आवश्यक छ, किन एकदम जरुरी छ, किन फाइदाजनक छ, यो कुरा हामीले बुझ्न जरुरी छ होइन। यो कस्तो खालको कम्पनी हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ होइन। विश्वको सर्वोत्कृष्ट एमएलएम मध्ये स्थानीय सम्मानीय डाइरेक्ट सेलिङ कम्पनी होइन। एउटा विश्व एक बजारको अवधारणा भएको कम्पनी हो र विश्व डाइरेक्ट सेलिङमा टप 15औं स्थानमा रहेको कम्पनी है। कम्पनी हो भनेर डिरेक्सनलाई हामीले चिन्न सकिन्छ भने यसको एउटा एक विश्व एक बजारको अवधारणा बोकेको कम्पनी होइन, वान वर्ल्ड वान मार्केट भनेर भनिन्छ होइन। र डाइरेक्ट सेलिङमा टप 15 नम्बर भएको कम्पनी भन्ने एकदम बेस्ट कम्पनी हो भनेर हामीले बुझ्नुपर्छ। हामी एकदम शक्तिशाली कम्पनी छौँ भनेर हामीले बुझ्नुपर्छ, यसमा कुनै डाउट राख्नुपर्ने कुरा पनि छैन है। अर्को स्वजीवी कम्पनी र विश्वभरि रोजगारको सम्मान अवसर दिने कम्पनी होइन। पहिले त हामी बेरोजगार थियौँ, अहिले झन् हामी बेरोजगार छौँ होइन। हिजोको दिनमा हामीले अलिअलि केही रोजगार त पाएका थियौँ नेपालमा, अहिले झन् कोभिड-19 छ, त्यसले गर्दा झन् बेरोजगार बढिरहेको छ। एउटा गल्फ लगायत मलेसिया लगायत एउटा विदेशी नै युवाहरूको जमात पनि बढिरहेको छ अहिले होइन। हामीले रोजगार पाउन सकेका छैनौँ। एउटै गन्तव्य भनेको खाडी राष्ट्र मलेसिया बाहेक हामीले अन्त केही पनि गर्न सकिरहेका छैनौँ होइन। डिरेक्सन यस्तो भएर आएको छ कि एउटा तपाईँ हामीलाई एउटा स्वजीवी कम्पनी है, आफै कम्पनी चलाएको कम्पनी होइन र एउटा विश्वभरि एउटा रोजगार दिने कम्पनी भएको छ होइन।
त्यो अवसर हामीलाई दिइरहेको छ डिएक्सन कम्पनीले। आज तपाईँ हामी यसबाट स्वरोजगार पनि हुन सकेका छौँ होइन। यो भनेर बुझ्नुपर्छ। कतिपयले कम्पनीमा काम गर्नुहुन्छ भने त्यसबाट मुक्त भएर पनि डिएक्सन कम्पनीबाट रोजगार प्राप्त गर्न सक्नुहुन्छ र कतिपय सरहरू मिस म्याडमहरूले यसबाट प्राप्त गरेर पनि नेपालको बसाइ यहाँबाट गरिसक्नु भएको छ है। भने त्यो कुरा हामीले बुझ्नुपर्छ हामीले। र अर्को स्वास्थ्यवर्धक र उपभोग्य सामान पाइन्छ र 190 भन्दा बढी देशमा सञ्चालित व्यवसाय हो। अर्ग्यानिक हिसाबले उत्पादन गरेको एउटा विश्वको टप कम्पनी हो हाम्रो डिएक्सन कम्पनी होइन। भनेपछि जडीबुटीको राजा पनि हाम्रो डिएक्सन कम्पनीले उत्पादन गर्छ। यो लगायत बहुउपयोगी हामीसँग जडीबुटीका अरू पनि प्रोडक्ट्सहरू पनि हाम्रो डिएक्सन कम्पनी उत्पादन गर्छ होइन। यो हामीले सामानहरू हामीले स्वास्थ्यवर्धक सामान भनेर हामीले चिन्छौँ र हामीले प्रयोग गरिरहेका छौँ र हामी स्वस्थ पनि भइरहेका छौँ र स्वस्थ पनि हुनेछौँ हामी फ्युचर समयसम्म पनि होइन। थोरै लगानीबाट थोरै यो कहिले पनि व्यवसाय बिजनेस गर्न सकिने भएको हुनाले यसमा जोखिम छैन होइन। हामीसँग एक्जाम्पल लागि हामीसँग धेरै पैसा छैन है। यदि हामीसँग धेरै पैसा हुन्थ्यो भने हामी सायद नेपालमै रहन्थ्यौँ होला होइन। हामी यहाँ विदेशमा आउने थिएनौँ होला। हामी थोरै लगानी भन्नाले एउटा दैनिक उपभोग्य सामान होइन, दाँत मल्दै जाँदा, नुहाउँदै जाँदा, तेल घट्दै जाँदा, कफी चिया पिउँदै जाँदा होइन, जुसहरू पिउँदै जाँदा पनि एउटा बिजनेस गर्न सक्ने एउटा व्यवसाय भनेर हामीले यसलाई बुझ्न सकिन्छ होइन। र यो किन हामीलाई आवश्यक छ भन्दा हाम्रो थोरै लगानी शेषमा है, धेरै अनलिमिटेड थोरै लगानी गरेर अनलिमिटेड हामीले यसबाट इन्कम गर्न सक्छौँ होइन। यो व्यवसाय पढे लेखेको र नपढेको कुनै कम समय हुने गरिब धनी अपाङ्ग जो कहिले पनि गर्न सक्छन्। एउटा इक्जाम्पल लागि म पढेको छैन, कति पनि पढेको छैन, मैले न रोजगार पाउन सक्छु, न म ठुलो पोजिसन जान सक्छु होइन, न त मलाई सरकारी जागिर मिल्छ होइन। आज त्यस्तो व्यक्तिहरूलाई पनि डिएक्सनले एउटा रोजगार दिएको छ, एउटा शिक्षा दिएको छ होइन। त्यो हामीलाई डिएक्सन हाम्रो लागि आवश्यक छ है, सबैको लागि। अशक्त अवस्थामा पनि आम्दानी गर्न, आफ्नो आम्दानी कायम राख्न सकिन्छ भने भावी पुस्ताको आर्थिक सुरक्षाको लागि पनि एकदम बेस्ट छ। अशक्त भन्नाले कामै गर्न सक्ने व्यक्तिले सिस्टम बनाउनु भएको छ भने उहाँहरूले पनि गर्न सक्नुहुन्छ। डिएक्सन सिस्टम एकचोटि बनिसकेपछि तपाईँको कन्टिन्यू तपाईँले त्यसबाट इन्कम दिन सक्नुहुन्छ। त्यसलाई गर्नको लागि समय पनि चाहिँदैन, ड्युटी पनि खटिनु पर्दैन। तर भावी पुस्ताको लागि पनि हामीभन्दा पछाडिका जेनेरेसनको लागि पनि एकदम उपयुक्त छ भनेर हामीले बुझ्नुपर्छ है। स्वतन्त्र भएर आफू खुसी काम गर्नको लागि, स्वास्थ्य समृद्धि खुसी साथै सिधैमा देश विदेश भ्रमण गर्नको लागि पनि यो अति राम्रो छ है। हामीले एउटा कसैको करकापमा नभएर, कसैको अन्डरमा नभएर, गुलामी जीवनबाट मुक्त भएर स्वतन्त्र भएर जीवनशैली हामीले अपनाउँदै एउटा काम गर्नको लागि पनि यो खुसी दिने कम्पनी पनि डिएक्सन हो। त्यो हाम्रो लागि आवश्यक छ यो एकदम है। डिएक्सन कम्पनी पुरुष महिला उमेर जात धर्म यसमा भेदभाव हुँदैन। कुनै पनि बिजनेस गर्नको लागि पुरुषै चाहिन्छ भन्ने एउटा हुन्छ होइन ट्रेडिसनल बिजनेसमा। भने यो तपाईँको डाइरेक्ट सेलिङमा के हुन्छ भन्दाखेरि यसमा चाहिँ महिला पुरुष अब उमेर धेरै भएको 18 वर्षभन्दा माथि 20 वर्ष 22 वर्ष उमेर पनि गर्न सकिने, वृद्ध अवस्थाको व्यक्तिले पनि गर्न सकिने, जुनसुकै जातको व्यक्तिले गर्न सकिने, जुनसुकै धर्मको व्यक्तिले गर्न सकिने, यसमा कुनै पनि यसमा भेदभाव हुँदैन यसमा है। यो कुरा हामीले बुझ्नुपर्छ है। सो यसमा कुनै कसैलाई पनि छुट्याइएको छैन। र अर्को कुरा जुनसुकै ठाउँबाट पनि आफ्नो समय तालिका अनुसार गर्न सकिने। अरू बिजनेसमा हामीले खटिनुपर्छ फिल्डमा हामीले है। हामी फिल्डमा नगएसम्म, हामी ड्युटी नगरेसम्म हामीले चाहिँ यो गर्न सक्दैनौँ। ट्रेडिसनल बिजनेसमा के हुन्छ भन्दाखेरि हामीले त्यसमा चाहिँ फिल्डमा खटिरहनु पर्छ। टिचरदेखि लिएर निजामती कर्मचारी, पुलिस, आर्मी, जुनसुकै सरकारी ओहदाका एउटा पब्लिक प्राइभेट कम्पनीका व्यक्तिहरू पनि तपाईँको 8 देखि 10 घन्टा ड्युटी अनिवार्य गर्नुपर्छ होइन। गरिएन भने त्यहाँबाट हामीले स्यालेरी इन्कम तलब हामीले पाउन सक्दैनौँ। भने यो डिएक्सन कम्पनीमा म घरै बसेर होइन मैले यो बिजनेस गर्न सक्छु होइन। 1 महिनामा एक पटक पनि गएर मैले पिपी गर्दा पनि यसबाट बिजनेस गर्न सक्छौँ हामीले होइन।
भनेपछि यस्तो अवसर भएको कम्पनी, त्यो भएर हामीले डिएक्सन हाम्रो लागि आवश्यक छ होइन। किनभने हामी कम्पनीमा कार्यरत छौँ होइन सबैजना, र कम्पनीमा चाहिँ जबसम्म हामीले काम गर्छौँ तबसम्म हामीलाई स्यालेरी दिन्छ होइन। जब हामी एयरपोर्टबाट नेपाल निक्ल्यो भने हाम्रो यहाँ भ्यालु पनि छैन, त्यसपछि हामीले इन्कम पनि लिन सक्दैनौँ होइन। सो हामीले डिएक्सन कम्पनी भनेको यस्तो हुँदैन, तपाईँको लाइफ टाइम 3 जेनेरेसन एउटा एउटा रिटायरमेन्ट प्लान हाम्रो छ, जुन म गरेपछि मेरो छोरा र नातिसम्मकोले पनि लिन सक्ने एउटा सिस्टम छ, जुन तपाईँको ट्रेडिसनल बिजनेसमा हुँदैन है। त्यो भएर डिएक्सन तपाईँ हाम्रो लागि आवश्यक छ भनेर हामीले बुझ्नुपर्छ होइन। एक्काइसौँ शताब्दीमा मानव स्वास्थ्यको खोजी भनेर भनिएको छ होइन। 21औं शताब्दीमा मानव स्वास्थ्यको खोजी भनेर यहाँ भनिएको छ। यो भनेको के हो भन्दाखेरि हाम्रो डिएक्सन कम्पनी एउटा वर्ल्डको टप 15 नम्बर परेको एउटा शक्तिशाली एउटा ड्रागन कम्पनी होइन, जसले संसारमा पाइने एउटा जडीबुटीको राजा रातो च्याउबाट उत्पादन गरेको उत्पादनहरू विश्व बजारमा पुर्याएको छ। अहिलेको मानव जीवनमा मानव एउटा होइन मानिसहरूको एउटा लाइफ कस्तो छ भन्दाखेरि हिजोको जस्तो छैन। हिजो हामीहरू लामो समय चाहिँ हामीहरू चाहिँ बाँच्ने गर्थ्यौँ, बिरामी हुन्थेनौँ हामी होइन, र हामीहरूले अर्ग्यानिक खानेकुरा हामीले खान पाउँथ्यौँ भने अहिलेको यो अवस्था हामीसँग छैन है। त्यो भएर हामीले चाहिँ एउटा 21औं शताब्दी अनुसार मानव स्वास्थ्यको खोजीमा मानवहरू राम्रो स्वास्थ्यको खोजीमा छन्। आज कसरी स्वस्थ हुन सकिन्छ, कसरी लामो जीवन बाँच्न सकिन्छ भनेर मानिसहरू स्ट्रगल गर्दैछन् होइन मान्छेहरूले। भनेपछि तपाईँ हामी पनि यही सङ्घर्षमा छौँ। आज हामीले हिजोको दिन पैसा कमाउनको लागि सङ्घर्ष गर्नु पर्थ्यो भने आज बाँच्नको लागि सङ्घर्ष गर्नुपर्छ है। त्यो भएर स्वस्थ रहौँ र समृद्धि रहौँ। हामीले स्वस्थ रहन पनि जरुरी छ, समृद्धि पनि रहनु जरुरी छ हामीलाई। यसको लागि डिएक्सन एकदम आवश्यक छ है, र हामीसँग हेल्दी प्रोडक्ट पनि छ यहाँ होइन। अब आयो हेल्थ भन्ने कुरा आएको छैन। हेल्थ भनेको के हो भन्दाखेरि हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि मलाई बिमारी छैन भनेपछि म स्वस्थ छु भनेर हामीले भन्न सकिँदैन एउटा होइन। एउटा विज्ञानको हिसाबले एउटा हामीले हेल्दी कसरी हामीलाई मानिन्छ भन्दाखेरि हामी स्वस्थ कसरी हुन्छौँ भन्दाखेरि शारीरिक हिसाबले हामी स्वस्थ छौँ भने हामी स्वस्थ हामीलाई मान्न सकिन्छ। यदि हामी मानसिक हिसाबले स्वस्थ छौँ भने स्वस्थ मानिन्छ। यदि हामी सामाजिक हिसाबले स्वस्थ छ भने हामी स्वस्थ मानिन्छ। यदि यो तीनवटा कुरा छैन भने हामीलाई स्वस्थ मान्न सकिँदैन है। त्यो भएर हामीसँग यो तीनवटा कुरा हुनु जरुरी छ होइन। फिजिकल हेल्थ अहिले तपाईको संसारमा अहिले हेल्थ भनेको एकदम इम्पोर्टेन्ट छ होइन। यदि हाम्रो हेल्थ भएन भने, राम्रो भएन, इम्युन सिस्टम बलियो भएन, हामी हेल्दी भएनौँ भने हामीलाई बिमारले एउटा तपाईँको च्यापिरहेको हुन्छ होइन। विभिन्न किसिमको कोडेक डिजिजले च्यापिराखेको हुन्छ। हाम्रो जीवन एउटा दुःख पीडामा बितिरहेको हुन्छ। आफू त दुःखै पीडामा हुन्छ, संसारभरिका मानिसहरू यस्तै दुःख पीडामा छन्। धेरै जसो व्यक्ति तपाईँको 40% व्यक्ति भनेपछि र एउटा आफ्नो घर परिवारलाई पनि एउटा पीडामा पनि हामीले हालिराखेको हुन्छ होइन। जो हामीले हेल्थ हामीलाई चाहिन्छ, हेल्थको लागि पनि डिएक्सन आवश्यक छ, डिएक्सनको प्रोडक्ट आवश्यक छ र तपाईँ हाम्रो लागि उपयुक्त छ होइन। सधैँ चाहिँ हाम्रो शरीरलाई हेल्दी बनाउनको लागि पनि एकदम उपयुक्त छ भनेर हामीले पनि चिन्न सक्नुपर्छ है। फिजिकल हेल्थ भनेको के हो एउटा होइन। रेगुलर फिजिकलको लागि हामीले तपाईँको दैनिक रूपमा एक्सर्साइज गर्नु पर्यो होइन। र अर्को कुरा राम्रो खाना खानु पर्यो हामीले। र अर्को तपाईँलाई एउटा रेस्ट चाहियो होइन। शरीरलाई रेस्ट दिएन भने पनि हामी अनहेल्दी हुन्छौँ हामी होइन। इम्ब्यालेन्स हुन्छ हाम्रो बडी। त्यो तीनवटै कुरालाई हामीले ख्याल गर्नुपर्छ। र बिचमा छ तपाईँको एक्सर्साइज त हामीले गर्छौँ होइन, व्यायाम हामीले गर्छौँ, तर तपाईँको खानेकुरा चाहिँ यहाँ चाहिँ हेल्दी प्रडक्ट चाहिँ हामीले पाएको छैनौँ अहिले होइन। सो हामीले डिएक्सन कम्पनीको हेल्दी प्रडक्टलाई अर्ग्यानिक हिसाबले उत्पादन गरेको जडीबुटीबाट बनाइएका
प्रोडक्टहरूलाई हामीले सेवन गरेर हामीले आफूलाई हेल्दी बनाउन सक्छौँ। सो डिएक्सनको प्रोडक्ट हामीलाई आवश्यक छ र डिएक्सन पनि हाम्रो लागि आवश्यक छ भनेर हामीले बुझ्नुपर्छ हैन। यो डिएक्सन कम्पनीको उत्पादनहरू चाहिँ हाम्रो डिएक्सन कम्पनीमा सबै प्रोडक्ट नहोला, यहाँ एभाइलेबल नहोला, तर हामीसँग यहाँ डिएक्सन कम्पनी उत्पादन गरेको संसारभरिको प्रोडक्टहरू छन् जसले संसारभरिका मानिसहरूले प्रयोग राखेका छन्। अहिले तपाईँको 10 मिलियन 1 करोड व्यक्तिहरूले पनि मानिसहरूले प्रयोग गरिराखेका छन् डिएक्सन कम्पनीको प्रोडक्ट हैन। आखिर त किन डिएक्सन कम्पनीको प्रोडक्ट प्रयोग गरिराखेका छन् हैन। यसमा गरिबले मात्र होइन, यसमा धनीले पनि प्रयोग गरिराखेका छन् हैन। किनभने थाहा छ डिएक्सन कम्पनीको प्रोडक्टले तपाईँ हाम्रो शरीरभित्रको टक्सिनलाई निकाल्ने, हाम्रो इम्युन सिस्टमलाई बढाउने, हाम्रो शरीरलाई हेल्दी राख्ने हैन, लङ लाइफ बनाउने र भएको हुनाले सबैजनाले यो नेचुरल र एउटा प्राकृतिक उत्पादन भएको हुनाले सबैजनाले यो प्रयोग गर्नुहुन्छ। सबैजना यसमा आकर्षित हुनुभएको छ र हामीले पनि प्रयोग गरिराखेका छौँ र हामीले मात्र नभएर हाम्रो परिवारलाई, हाम्रो छिमेकीलाई हैन, आफन्तलाई, साथीभाइलाई पनि हामीले प्रयोग गराइराखेका छौँ हैन। यो भएर हामीले यो हेल्दी प्रोडक्टलाई कहिले पनि हामी नभुलौँ। आज हेर्नुहोस् महिला दिदीबहिनीहरू पनि कति समस्या पीडितमा हुनुहुन्छ। आज हेर्नुहोस् कसैलाई पुरुष सरहरू पनि कति पीडित हुनुहुन्छ। कति नेपाली हाम्रा बुवा आमा दाजुभाइहरू पनि र अहिलेको कलकलाउँदो उमेर 20 वर्ष 22 वर्षमा डायबिटिज हुनु परेको छ हैन। कसैलाई पाठेघरको समस्या छ, कसैलाई हार्ट जोइन्ट समस्या छ, कसैलाई तपाईको प्रेसरको समस्या छ हैन। कति सरहरू मिस म्याडमहरूले यहाँबाट राम्रो एउटा आफूलाई हेल्दी बनाउन सफल हुनुभएको छ। आज कतिले विश्वास गर्दैनन् हेर्नुहोस् आज, तर यही प्रोडक्ट खाएर म पनि एउटा प्रेसर र एउटा अल्सरसम्म पुग्नबाट बचेको व्यक्ति मै हुने हैन। उदाहरणको रूपमा मै छु यहाँ। कति अग्रसरहरू मिस म्याडमले प्रयोग गरिराख्नु भएको छ, कतिले सोधिराख्नु भएको छ हैन। आखिर हामीले खाइयो भने त हुने होइन, खाइएन भने पैसा कन्जुसी गरियो भने र भोलि हाम्रो शरीर के हुन्छ भन्न सकिँदैन हैन। सो हामीले यसलाई हेल्दी प्रोडक्टलाई प्रयोग गरौँ। आज डायबिटिज, आज किडनीको समस्या, आज तपाईँको आर्थराइटिस समस्या, आज हार्टको समस्या, आज तपाईँको मेन्टल समस्या, आज तपाईँको डाइजेस्टिक प्रब्लम होइन, हरेक प्रब्लम, स्किन सम्बन्धी प्रब्लम डिएक्सनको प्रोडक्टले गरिराखेको छ होइन। डिएक्सनमा कुन दबाई खाँदा राम्रो हुन्छ भनेर होइन, हिजोको नयाँ व्यक्तिहरूले पढाएको दबाई भन्ने गरिन्छ। दबाई होइन, यो फुड सप्लिमेन्ट हो। यसले चाहिँ मानव शरीरको ह्युमन बडीभित्र गएर कोषबाट काम गर्छ होइन। कोषबाट टिस्युबाट तपाईँको अङ्गबाट सिस्टमबाट ह्युमन बडीमा जान्छ होइन। कम्प्लिट रूपमा काम गर्छ, तर समय लाग्छ। यसलाई हामीले धेरै धारण चाहिँ गर्नुपर्छ है। बाहिरको मेडिसिन खाँदा हामीलाई साइड इफेक्ट गर्ने, मान्छेलाई मोटो बनाउने होइन, कमजोरीपन बनाउने र त्यसले चाहिँ अरू अङ्गलाई पनि प्रत्यक्ष रूपमा असर गर्ने भएको हुनाले त्यस्तो व्यक्तिले पनि यो सँगसँगै खान पनि मिल्छ है, जसले साइड इफेक्ट र भित्रको टक्सिनलाई पनि निकाल्ने र शरीरलाई ब्यालेन्स गर्ने काम पनि यसले गर्छ है। यो प्रोडक्ट त्यही भएर हामीले खाइराखेका छौँ। आज यसमा तपाईँको हेल्थ फुड सप्लिमेन्ट पनि छ, अर्को फुड एन्ड बिभरेज प्रोडक्ट सिरिज छ भने, हाउस होल्ड प्रोडक्ट पनि छ भने, पर्सनल केयर पनि छ भने, स्किन एन्ड कस्मेटिक केयर पनि छ र वाटर ट्रिटमेन्ट पनि छ है। यो हाम्रो डिएक्सन कम्पनीको उत्पादन हो होइन। र सबैजनाले हामीले सकेसम्म प्रयोग गर्ने कोसिस गर्नुपर्छ होइन। अब आयो वेल्थ होइन। डिएक्सनमा कस्तो किसिमको वेल्थ हुन्छ भन्दाखेरि हामीले वेल्थ र रिचमा अलिकति डिफ्रेन्स है। डिएक्सन कम्पनीको वेल्थ भनेर हामीले यसरी बुझ्नुपर्छ कि यदि मैले डिएक्सन कम्पनीबाट राम्रो एउटा घरमै बसी नोकरी नगरेर राम्रो इन्कम लिन सक्यो भने, एउटा तपाईँको लाइफ टाइमको लागि सिस्टम बनायो भने त्यो चाहिँ वेल्थी भनेर हामीले बुझ्न सकिन्छ है। त्यो पाइपलाइन भनेर बुझ्नुपर्छ हामीले एउटा। त्यसमा तपाईँको त्यो पाइपलाइन मैले यहाँबाट बनाएर म नेपाल गएँ भने पनि, म नेपाल जाँदा पनि त्यो पाइपलाइनबाट मेरो जुन मेरो समृद्धि हो
त्यो चाहिँ मैले प्राप्त गर्न सक्छु मैले हैन। यदि तपाईहरूले पनि कोसिस गर्नु भएको छ, धेरै सरहरूले यसबाट प्राप्त गरिसक्नु पनि भएको छ है, तर हामीले कोसिस चाहिँ गर्नै पर्छ हामीले। आज मैले पनि एउटा पाइपलाइन एउटा बनाएको छु भन्दा पनि हुन्छ है, किनभने त्योबाट मलाई इन्कम आइरहेको छ। यदि म नेपाल गए भने पनि त्यो इन्कम मेरो नेपालमा आउनेछ भनेपछि यो कन्टिन्यू तपाईको लाइफ टाइम आइरहने भएको हुनाले यसलाई यस्तो समृद्धि छ आज हामीले त्यो डिक्सन हामीलाई आवश्यक छ है। बाहिरको तपाईको 5000 तपाईको रिङ्गेट 5000 रियाल तपाईले लिनुभयो भने त्यो तपाईको जबसम्म तपाईले सुपरभाइजर तपाईको फोरम्यान तपाईको म्यानेजर तपाईको डाइरेक्टर हैन जति पनि लिनुहुन्छ उहाँले जबसम्म काम गर्दा लिनुहुन्छ त्यसपछि त्यो टुटेर जान्छ। तपाई घर जानु भयो भने जिरो है। तर हामी एउटा म्याक्सिमम एउटा 500 रियाल 500 रिङ्गेट कसैले कमाउन सक्छ भने नेपालको अहिलेको 15000 रियाल कामै नगरिकन ड्युटी नगरिकन कमाउन सक्छौं। त्यो हाम्रो एउटा इन्कम हो र हामीले वेल्थ पनि हामीले यसबाट बनाउन सक्छौं हामीले है। यदि तपाई हाम्रो चाहना छ, तपाई हाम्रो एउटा इच्छा छ भने र मेहनत गरेर लगनशीलताका साथ अगाडि बढियो भने हामीले प्राप्त गर्न सक्छौं यो डिएक्सन को वेल्थ भनेर यसलाई हामीले बुझ्नुपर्छ है। हेर्नुस् आज डिएक्सन को वेल्थ हामीलाई किन आवश्यक छ, हामीलाई समृद्धि किन आवश्यक छ हैन। गुलामी जीवनबाट मुक्त हुनको लागि हामीलाई डिएक्सन को समृद्धि पाए भने हामीलाई चाहिँदैन हैन। कम्पनी हामीले खोल्नु पर्दैन, हामीले कसैको नोकरी चाकरी गर्नु पर्दैन हैन। यो समृद्धि हामीले प्राप्त गर्नलाई सबैजनाले कोसिस गरौँ। तपाई हाम्रो एउटा अगाडि नै आइपुगेको छ अपर्चुनिटी, डिएक्सन अपर्चुनिटी हो। यो चाहिँ हामीले यसलाई हामीले प्रयोग गर्नै पर्छ हैन र हामीले फलो गर्नै पर्छ हैन। गुलाबी जीवनबाट मुक्त हुनको लागि यदि एकजना हाम्रो सर मेरो अपलाइन सर यहाँबाट गुलामी जीवनबाट मुक्त भएर नेपाल गइसक्नु भएको छ हैन। एसएसटी धर्मप्रसाद खत्री हुनुहुन्छ, डिडी श्याम गुरुङ हुनुहुन्छ हैन र थुप्रै सरहरू पनि यहाँबाट नेपाल प्रस्थान गरिसक्नु भएको छ। आज उहाँहरूलाई नोकरी गर्नु परेको छैन आज हैन। त्यो समृद्धि लिइराख्नु भएको छ आज हैन। उहाँको इच्छा बमोजिम परिवारसँग घुमिराख्नु भएको छ, विदेश पनि घुमिराख्नु भएको छ, स्वदेश पनि घुमिराख्नु भएको छ र आफ्नो एउटा परिवार खुसी भनेको यो हो। हामीले जुन समृद्धि पाएपछि हामीले डिएक्सनबाट प्राप्त गर्न सक्छौँ भावी सन्ततिको लागि हैन। भावी सन्तति भनेको भोलिको दिनमा फ्युचर टाइमको लागि इक्जाम्पल लागि मैले गरेँ हैन र मेरो आउने पुस्ताको लागि पनि यसमा डिएक्सनमा ठाउँ छ। मेरो यो इन्टरनेसनल कार्डले मेरो छोराले पनि गर्न सक्छ। म अहिले एजुकेटिभ स्टार डायमन्ड छु भने मेरो छोराले यदि गर्यो छोरीले गर्यो भने एसएसडी एसएसडी डिडी त्योभन्दा माथिसम्म पनि उहाँले स्टाटस पाउन सक्नुहुन्छ र इन्कम पनि लिन सक्नुहुन्छ है। समयको स्वतन्त्रताको लागि है। हाम्रो समय स्वतन्त्र छैन अहिले, हामी फ्रिडम छैनौँ। हामी कम्पनीमा कार्यरत छौँ, घरमा पनि नोकरी गर्नु परेको छ, काम गर्नु परेको छ है। यो स्वतन्त्रताको लागि पनि डिएक्सन आवश्यक छ है। तपाईँ हामीलाई देश विदेशको यात्रा गर्नको लागि हाम्रो एउटा कुनै क्षमता पनि छैन कि हामी एउटा टुरिस्ट भिसामा हामी विदेश घुम्नको लागि, तर यसको इन्कमबाट हामीले चाहिँ अवश्य पनि अब हामीले विदेश पनि घुम्न सक्ने बाटो पनि छ। क्यासबाट पनि सक्छौँ भने अर्को टिएसआइपी हैन। टिएसआई भने हाम्रो डिएक्सन कम्पनीको छ हैन, ट्राभल सेमिनार हैन। त्यहाँबाट पनि हामीले डिएक्सनको रुल रेगुलेसनबाट पनि हामी जान सक्छौँ फ्रीमै त पनि 7 दिनको लागि है। 1 वर्षको पिरियडमा तपाईले 1,20,000 देखि लिएर 1,80,000 सम्मको तपाईको टिएसआई पोइन्ट पाउनु भयो भने जान सकिन्छ फ्रीमा है। त्यो अवसर डिएक्सनले पनि तपाई हामीलाई दिएको छ है। सो हामीलाई चित्तैमा घुम्नको लागि पनि हामीलाई यसमा अवसर छ है। राम्रो घर राम्रो बाइक चाहना पूरा गर्नको लागि बैंक बचतको लागि पनि हामीलाई आवश्यक छ। हेर्नुहोस् मैले अघि नै यहाँ पिक्चरमा देख्न सक्नुहुन्छ। हेर्नुहोस् ट्राभल हाम्रो एउटा फ्यामिलीलाई ट्राभल गर्नको लागि हामीले गर्न सकिरहेका छैनौँ। नेपालमा पनि विदेश छोडिदिनुहोस्, नेपालमै घुमाउन सकिरहेका छैनौँ हैन। अब हाम्रो त्यो सपना पनि डिएक्सनबाट हामीले प्राप्त गर्न सक्छौँ समृद्धि यदि पाए भने।
राम्रो घर बनाउने, राम्रो गाडी लिने, राम्रो तपाईँको पैसाको सेभिङ गर्ने, तपाईँको फ्यामिलीमा खुसियाली, तपाईँको बच्चाको एजुकेसन र नवविवाहित दम्पतिको इन्जोय होइन लगायत सबै कुराहरू यसबाट प्राप्त गर्न सकिन्छ। यदि हामीले यसबाट राम्रो सिस्टम बनायो भने हामीले यसबाट प्राप्त गर्न हामीले सक्छौँ। चाहिँ कोसिस चाहिँ हामीले गर्नै पर्छ र भन्दैमा प्राप्त हुने पनि होइन, यसमा समय पनि लाग्न सक्छ होइन। हामीले धैर्यता पनि गर्न हामीलाई पनि एकदम जरुरी छ होइन। अब आयो अर्को हाम्रो डिरेक्सनबाट हामीले पर्सनल डेभलपमेन्ट पनि विकास गर्न सक्छौँ होइन। पर्सनल डेभलपमेन्ट एउटा व्यक्तित्व विकास पनि गर्न सक्छौँ। हिजो हामी भन्न आउँथेन, हिजो हामीले हिजो 4 तारे होटल भनेको हामीलाई थाहा थिएन र हामीले सर्ट प्यान्ट टाईको साथमा एउटा हामी सुटको साथमा हामी कहिले पनि हिँडेको थिएनौँ है। र टाई लगाउन आउँथेन, हिजो राम्रो खाना खान आउँथेन हामीलाई होइन, र बोल्न आउँथेन भन्नाले यस्तो भनेको होइन कि बोल्दै आउँथेन है। राम्रो एउटा व्यक्तित्व विकास भएको एउटा पर्सनालिटी हामीसँग त्यस्तो पहिला थिएन। जुन डिएक्सनले तपाईँ हामीलाई सिकाएको छ आज होइन, जुन व्यक्ति हिजो एउटा कसरी बोल्नुपर्छ, एउटा रेस्पेक्ट कसरी गर्नुपर्छ, कसरी कपडा लगाउनुपर्छ होइन, र समाजमा कसरी बोल्नुपर्छ र कसरी सकारात्मक हुनुपर्छ र राम्रो लिडर नेता कसरी बन्नुपर्छ र नम्र भएर कसरी बोल्ने, अरूलाई रेस्पेक्ट कसरी गर्ने, फिजिकली सोसियली मेन्टली इम्प्रुभ एउटा हामीले सुधार कसरी गर्ने, यो पर्सनल डेभलपमेन्ट पर्छ है। व्यक्तित्व विकासमा आउँछ। आज हाम्रो यसबाट जति पनि सरहरू एउटा व्यक्तित्व विकास पनि भएको छ हामीलाई। आज हिजो तिमी भन्ने मान्छे आज तपाईँ भन्नुहुन्छ, हिजो त भन्ने मान्छे आज तपाईँ भन्न लाग्नुभयो, आज हिजो दाई भन्ने मान्छे आज सर भन्नुहुन्छ आज है। हामीले सर भन्ने रेस्पेक्ट गर्छौँ। आज यहाँ मैले पढाएको मेरो डाउनलाइन हुने थियो, 55 इयर्सको हुनुहुन्थ्यो हाम्रो उदयपुरको, मलाई सर भन्नुहुन्छ है। तर मलाई पनि गर्व लाग्छ, मैले पनि सर नै भन्छु आज होइन। मैले दाई भन्दिनँ, मैले मेरो बुवा समानको हुनुहुन्छ, मैले कहिले पनि उहाँलाई अङ्कल भनिनँ। त मैले सर भन्न सिकेँ, आज म्याडम भन्न सिकेँ, आज मिस भन्न सिकेँ, आज सबैलाई रेस्पेक्ट कसरी गर्न सिकेँ। हिजो नमस्कार गर्न हामी लजाउने व्यक्ति आज नमस्कार भन्दै हिँड्छौँ, गुड मर्निङ डिरेक्सन भन्दै हिँड्छौँ। आज सबै कुरा हामीले डिरेक्सनबाट सिकेका छौँ। कहिले पनि म 4 तारे होटलमा होइन 3 तारे होटल पनि नेपालमा पस्न सक्ने मेरो क्षमता थिएन। आज हामीले खुद आफ्नै म्यानेजमेन्टमा हामीले चाहिँ 4 तारे होटलमा प्रोग्राम गरेका छौँ। हेर्नुहोस् आज पनि तपाईँ हाम्रो एउटा व्यक्तित्व विकास पनि यसबाट डेभलप पाउँछ। त्यो भएर हामीलाई डिएक्सनले स्वास्थ्य समृद्धि मात्र नभएर व्यक्तित्व विकास पनि गर्ने रहेछ। सो हामीलाई डिएक्सन हामीलाई आवश्यक छ होइन भनेर सबैजनाले बुझ्नुपर्छ हामीले होइन। अब आयो अहिलेको जमाना भनेको तपाईँको नेटवर्किङ जमाना होइन। अहिले जति पनि हामीले गर्छौँ होइन, क्विकली प्रफिटेबल माथि अलिक सेक्यो, क्विकली प्रफिटेबल बिल्ड योर बिजनेस बाई युजिङ द इन्टरनेट होइन भनेर भनेको छ है। अब हामीले छिट्टै हामीले एउटा आफ्नो एउटा इन्टरनेटको माध्यमबाट प्रयोग गरेर हामीले केही विकास गर्न सक्छौँ। यसबाट हामीले प्रफिट भनेको फाइदा पनि लिन सक्छौँ। हामीले आफूलाई फाइदाको बिजनेस बनाउन सक्छौँ। इन्टरनेट प्रयोग गर्ने कतिपयले इन्टरनेट चाहिँ टाइम बर्बाद गर्नको लागि गर्नुहुन्छ है। मैले त इन्टरनेट मोबाइलबाट पनि धेरै कुरा डायमन्ड बन्न छ, म मोबाइलै प्रयोग गरिरहेको थिएँ है। म आज त्यो मोबाइलबाट मैले फोटोसप सिकेँ, मोबाइलबाट मैले प्रोफाइल बनाउन सिकेको थिएँ। पहिला सुरुमा ल्यापटप बनाउँदा मोबाइलबाट मैले युट्युब हेरेको थिएँ, इन्टरनेटबाट ट्रान्सलेसन गरेको थिएँ, पावर पोइन्ट स्लाइड पनि बनाउन सिकेको थिएँ। आज त्यही मोबाइलबाट म्यासेज दिन, त्यही मोबाइलबाट आज इमोबाट, वाट्सएपबाट, याहोबाट, जिमेलबाट, फेसबुकबाट जुम आएको छ अहिले तपाईँको एप्लिकेसन। आज मोबाइलबाट हामीले कति कुरा फाइदा लिन सकेका छौँ। बुझ्नेको लागि ठिकै छ, नबुझ्नेको लागि केही पनि होइन, मात्र पैसा खर्च गर्ने। महिनाको नेपालको 3000 त पक्कै जान्छ होइन, 100 रुपियाँ महिनामा इन्टरनेट जान्छ।
त्यो 103,000 रुपियाँ महिनामा खर्च गरेर 36,000 हाम्रो पैसा जान्छ। तर तपाईको इन्कम के कति छ अहिलेसम्म यो इन्टरनेट प्रयोग गरेर त्यसलाई सही ठाउँमा सदुपयोग गर्न सिक्नुहोस्। तपाईले युट्युब हामीले पनि हेर्छौँ बाहिरको, तर डिएक्सनमा लाग्ने सरहरूलाई मैले डिएक्सनलाई नछुटाउनुहोस्, डिएक्सनको जुम मिटिङ नछुटाउनुहोस्, डिएक्सनको इन्टरनेटबाट युट्युब हेर्न नभुल्नुहोस्, डिएक्सनबाट प्रोडक्टको नलेज सिक्न नभुल्नुहोस्, डिएक्सनबाट मेसेजिङ डिएक्सन सम्बन्धी बिजनेस तपाईको इन्भाइट गर्न नभुल्नुहोस्। आज यो डिजिटल मार्केटिङबाट नै संसारभरि चलिरहेको छ है। हिजोको दिनमा युरोप र अमेरिकामा डिजिटल मार्केटिङ छँदै थियो यो इन्टरनेट, उहाँहरूले सदुपयोग गर्नुभएको। तर हाम्रो एसिया अफ्रिकामा धेरै कम थियो पहिला अनलाइन सिस्टम। तर हाम्रो डिएक्सन पनि अहिले मेम्बरसिप पनि अनलाइन, डिस्ट्रिब्युटर अहिले प्रोडक्ट पनि डेलिभरी पनि अनलाइन, नेसनल इन्टरनेसनल र सबै कुरा अनलाइनबाट भइसकेको छ है। सो हामीलाई यसबाट ब्रान्चमा पुग्नै पर्नेछ, ब्रान्चमा लाइन लाग्नुपर्छ भन्ने हाम्रो पनि छैन अहिले। र कोभिड-19 को कारणले ब्रान्चहरू पनि सेमिनार भएको छैन। तर तपाईँ हामीले वेबिनार मार्फत सेम सेमिनार जस्तै हामीले केही कुराहरू जानकारीहरू लिइराखेका छौँ र सिकिराखेका पनि छौँ होइन। सो यसलाई यदि प्रयोग गरियो भने तपाईले यसबाट अनलिमिटेड तपाईले इन्कम र बेनिफिट लिन सक्नुहुन्छ। जान्नु भएन भने टाइम बर्बाद, पैसा पनि बर्बाद है। आज मोबाइललाई मात्रै परिवारसँग कुरा गर्ने, गर्लफ्रेन्ड बोयफ्रेन्डसँग कुरा गर्ने, टिकटक हेर्ने र युट्युबको गाना सुन्ने मात्रै भन्नुहुन्छ, त्यो होइन। तपाईको इच्छा हो सुन्नुहोस्, तर डिएक्सनबाट बिजनेस पनि गर्न सकिँदो रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। सो इन्टरनेट पनि एकदम तपाईँ हाम्रो लागि एकदम जरुरी छ। यहाँ इन्टरनेट प्रयोग नगर्ने कोही पनि हुनुहुन्न। त्यो इन्टरनेटबाट हामीले फाइदा लिने कोसिस गरौँ हामीले है। इन्टरनेटबाट नोकर भएर अरूको अधीनमा कहिलेसम्म बाँच्ने हामी? के तपाईँ हामीले यसलाई परिवर्तन गर्न आवश्यक छ? यसको लागि डिएक्सन तपाईँ हाम्रो साथमा छ है। सुरुमा यहाँ कम्पनीको अफिसरहरू, सरकारी अफिस या प्राइभेट अफिस, त्यसपछि होटल म्यानेजमेन्टमा हैन, त्यसपछि भारी बोक्ने भरिया, त्यसपछि यहाँ क्लिन गर्ने कन्स्ट्रक्सन, त्यसपछि यहाँ हाम्रो ढुङ्गा कुटेर एउटा बच्चालाई काख गरेर ढुङ्गा कुटेको पनि देखेको छौँ हाम्रो एकजना दिदीले होइन। त्यसरी नेपालमा हाम्रो यो कहिलेसम्म चल्छ हाम्रो होइन। जबसम्म तपाईँ हाम्रो रगत पाएको हुन्छ, जबसम्म हाम्रो इम्युन सिस्टम हुन्छ तबसम्म गर्नु। त्यसपछि के गर्ने त, कसले गरिदिने होइन। डिएक्सन यस्तो बाटो छ, यस्तो तपाईँलाई अवसर छ कि तपाईँले अझै पनि गर्नु भएन भने भोलिको दिनमा तपाईँ गुमे गर्नुहुन्छ। आज कतार जानुहुन्छ, त्यहाँ पनि ठिक भएन। आज मलेसिया जानुहुन्छ, ठिक भएन। भोलि साउदी जानुहुन्छ, त्यहाँ पनि ठिक भएन। फेरि कुवेत जानुहुन्छ, कति देश चेन्ज गर्नुहुन्छ है। 15 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्षसम्म बसेको पनि मैले देखिरहेको छु है यहाँ है। हाम्रो नेपाली त त्यति लामो समय बसेको मैले कम देखेको छु, तर बङ्गलादेशबाट, पाकिस्तान, इन्डियाबाट मैले धेरै उमेरसम्म बसेको देखिरहेको छु है। जुनसुकै देशबाट पनि होस्, कोही होला हाम्रो नेपालीहरू पनि, तर त्यत्रो लामो समयसम्म हामीले केही पनि गर्न सकेनौँ भने हामीले के फाइदा? तपाईँ हाम्रो एउटा लाइफमा होइन, लाइफ भनेको एउटा इन्जोय गर्ने खुसियाली हो। र जुन खुसी हामीले प्राप्त गर्न सकेका छैनौँ, डिएक्सनबाट हामीले प्राप्त गर्न सक्छौँ। यो सबै कुरालाई डिएक्सनबाट तपाईँले चेन्ज गर्न सक्नुहुन्छ है, परिवर्तन गर्न सक्नुहुन्छ तपाईँले है। कतिपय हाम्रो अग्रणी लिडर्सहरू पनि यही क्याटेगोरीमा पर्नुहुन्छ, म पनि यही क्याटेगोरीमा पर्छु है। यही जब क्याटेगोरीमा हामी परेका छौँ। सबैजना सायद यही क्याटेगोरीमा परेका छौँ। फ्याक्ट्री, चाहे सेक्युरिटी गार्ड, चाहे तपाईँको कन्स्ट्रक्सन, चाहे तपाईँ रोडको पाइपलाइन होइन, तपाईँको अफिस, तपाईँको होइन, जति पनि ट्रेडिसनल बिजनेस होइन, सबैमा हामी छौँ। हामीले परिवर्तन गर्नु पर्यो नि आज होइन। हामीले परिवर्तन कहिले गर्न त? हामीले यसलाई चाहिँ हामीले सुनेर मात्र हुँदैन, हामीले फलो पनि गर्नु पर्यो र यसलाई हामीले निरन्तरता पनि दिनु पर्यो। र अब छ यहाँ की टु डिएक्सन सक्सेस भनेको छ है, योर ओन बिजनेस। यो तपाईँको आफ्नै बिजनेस हो। तपाईँ आफ्नो घर बसेर गर्नुहोस्, तपाईँ आफ्नो ससुराली बसेर गर्नुहोस्, तपाईँ कतार बसेर गर्नुहोस्, तपाईँ मलेसिया बसेर गर्नुहोस्, तपाईँ नेपाल बसेर गर्नुहोस्, अमेरिका बसेर गर्नुहोस्, जुनसुकै ठाउँबाट पनि तपाईँले यो बिजनेस गर्न सक्नुहुन्छ। जुनसुकै समयमा पनि तपाईँले यो बिजनेस गर्न सक्नुहुन्छ है।
यसको समय तालिका तपाईँ आफ्नै हातमा छ। कुनै यहाँ तपाईँको फिक्स टाइम तोकिएको छैन कि तपाईँले यति बजेदेखि यति बजेसम्म गर्नुपर्छ, यति महिना गर्नुपर्छ, यहाँ बसेर गर्नुपर्छ भनेको छैन है। यो तपाईँको आफ्नै बिजनेस हो। युज गर्नुहोस् प्रोडक्ट छ है। यहाँ बेल्टा आएको छ, अलिकति मिस्टेक छ। युज गर्नुहोस् प्रोडक्ट, सबै प्रोडक्ट युज गर्नुहोस्, बेनिफिट लिनुहोस्, अरूलाई सेयर गर्नुहोस्, अरूलाई डिस्ट्रिब्युटर बनाउनुहोस् र उनीहरूलाई ट्रेनिङ दिनु, प्रशिक्षण दिनुहोस् र आफ्नो जस्तो बनाउनुहोस्। आफू डायमन्ड हुन्छ, उनीहरूलाई डायमन्ड बनाउनुहोस् होइन। सिस्टम बलियो बनाउँदै जानुहोस्, स्ट्रङ बनाउनु जानुहोस्। त्यही नै सिस्टम हाम्रो होइन। सेयर गर्ने, के कुरा सेयर गर्ने र धेरै जस्तो व्यक्तिले नजानिकन सेयर गर्नु भन्दा केही जानेको कुराहरू कम सेयर गर्नुहोस् होइन। धेरै लामो सेयर नगर्नुहोस्, झर्को लाग्छ सुन्नेलाई पनि है। मिठो बोल्नुहोस् र राम्रो बोल्नुहोस् नयाँ व्यक्तिहरूलाई है। जसले तपाईँले जानेको बुझेको सेयर गर्नुहोस्। उहाँहरूलाई मैले के सेयर गर्दा फाइदा हुन्छ त्यो कुरा बुझ्नु पऱ्यो कि हामीले। स्टोरी हाल्ने होइन हामीले है। स्टोरी हालेर मान्छे स्टोरी सुन्न चुन्दा मान्छे, अहिलेको मान्छे निदाउँछ अहिलेको मान्छे है। एकचोटि उठेर गयो भने आउँदैन फर्केर। त्यो हामीले सर्टेज टाइममा हामी जानकारी दिने कोसिस गरौँ होइन। बेल्ट बनाउनुहोस्, टिम बनाउनुहोस्, तपाईँको फाउन्डेसन बनाउनुहोस्, डायमन्डको पिलर बलियो हुन्छ, तपाईँको घर पनि बलियो हुन्छ होइन। घर बलियो भने तपाईँको लामो समयसम्म मजबुत हुन्छ होइन। लामो समय हामी जिउन सक्छौँ। त्यस्तै सिस्टम पनि त्यही हाम्रो है। सिस्टमलाई पनि बलियो बनाउनुहोस्, सधैँभरि तपाईँको त्यसबाट इन्कम बेनिफिटहरू तपाईँले पाउन सक्नुहुन्छ है। अब यहाँ दिएको छ होइन, यो स्विच दिएको छ, तपाईँहरूले देख्नु भएको छ होइन। यो स्विच दबाएको छ। जुन स्विच हामीले डिएक्सन कम्पनीमा हामीले दबाइराखेका छौँ र दबाउने कोसिस गरिरहेका छौँ होइन। एउटा बटनबाट हामीले जब पनि पाउने। डिएक्सन एउटा जब जस्तै हो नि होइन। ड्युटी नगरे पनि जब सरह नै हो होइन हामीले। अर्को कुरा हेल्थ पाउँछौँ, एउटा हामीले स्वास्थ्य यसबाट प्राप्त गर्छौँ हामीले होइन। र अर्को कुरा वेल्थ, हामीले इन्कम पाउँछौँ, समृद्धि प्राप्त गर्छौँ र त्यसपछि मनी पाउँछौँ होइन, पैसा। अब अर्को कुरा फ्रिडम, स्वतन्त्र जीवनशैली पनि हामीले प्राप्त गर्छौँ। हाम्रो एउटा स्वतन्त्र फ्रिडम भएर नेपालमा आफू खुसी हिँड्ने, आफू खुसी घुम्ने होइन। हामीले आफू खुसी अब डिएक्सन गर्ने, घुम्ने सबै कुराहरू हामीले एउटा आफ्नो स्वतन्त्र हिसाबले पाउन सक्छौँ र फ्रिडम, कसैको डर कर्का पनि हामी हुँदैन। एउटा बटन तपाईँ जुन दबाउने कोसिस गर्नुहोस्, यो तपाईँको 5वटा चिज तपाईँले पक्कै पनि प्राप्त गर्नुहुन्छ। मैले पनि कोसिस गरिरहेको छु, तपाईँले पनि कोसिस गर्नुहोस्। कोसिस गरे पक्कै नै हामीले साथ हामीले पाउनेछौँ र हामीलाई कोसिस गरेमा हामीलाई लकले पनि साथ दिनेछ र डिएक्सनले पनि हामीलाई साथ दिनेछ। डिएक्सनले पनि हामीलाई माया गर्नेछ। त्यो भएर हामीले डिएक्सनलाई माया गरौँ भन्दाखेरि डिएक्सनलाई माया भन्नाले डिएक्सनको 3वटा शब्दलाई मात्र नभएर डिएक्सनको सिस्टमलाई, डिएक्सनको प्रोडक्टलाई, डिएक्सनको प्लानलाई हामीले माया गर्ने गरौँ र आफ्नो टिमलाई पनि माया गर्ने हामीले कोसिस गरौँ है। अब आयो ट्रेनिङ, अनलाइन ट्रेनिङ छ अहिले। हिजोको दिनमा हामीले जुन ट्रेनिङ गर्ने गर्थ्यौँ होइन, फ्री कस्ट अफ ट्रेनिङ भन्ने गरेको छ है। फ्री कस्ट अफ ट्रेनिङ भनेको सित्तैमा ट्रेनिङ छ है। हामीलाई बाहिरको कुनै ब्रान्डको ट्रेनिङ गर्नु पर्यो भने होटल बुकिङ गर्नुपर्छ, हामीलाई धेरै खर्च गर्नुपर्छ, गाडी भाडा तिर्नुपर्छ हामीले होइन। तर हाम्रो ब्रान्ड जाँदाखेरि हामीलाई होटल, एउटा मिटिङ हल, त्यहाँ सबै कुरा व्यवस्था गरिएको हुन्छ। हामीले त्यहाँ केही पनि किन्नु पर्दैन, मात्रै भाडा हालेर जानु पर्थ्यो भने अब चाहिँ तपाईँ हाम्रो घरमै, होममै, रुममै, कुर्सीमा बसेर, बेड बिस्तारमा बसेर हामीले यो ट्रेनिङ लिन पाइरहेको छौँ है। यो चित्तमै पाइरहेको छौँ हामीले। आखिर नेट त हामीले लिएकै छौँ नि होइन। नेट त तपाईँले डिएक्सन नगर्दा पनि लिनुभएको छ, गर्दा पनि लिनुभएको छ। यो ट्रेनिङ चाहिँ हामीले जुम एपबाट हामीले सित्तैमा पाइरहेका छौँ होइन। त्यसमा फ्री प्रशिक्षण होइन, उत्पादनको जानकारी, बजारीकरण योजना, बिजनेस प्लान, लिडरसिप ज्ञान होइन, यो सित्तैमा पाइरहेका छौँ होइन। जिन्दगीमा कुनै पनि खेल खेल्न मैदानमा गएपछि जित हार त अवश्य हुन्छ। त तपाईँहरू यस्तो मैदानमा जानुहोस् कि जहाँ हजुरहरूलाई जितै जितको सफलता मिलोस्। यो नै डिएक्सनकै यो हाम्रो फिल्ड हो भनेर हामीले बुझ्नुपर्छ है। हरेक मैदानमा गएपछि हामीले जित हार अवश्य हुन्छ, तर तपाईँको डिएक्सनमा जितै जितको अवस्था तपाईँले प्राप्त गर्नुहुन्छ। यो मैले
सायद 2018 को लिडरसिप प्रोग्राम दिँदै थिएँ मैले, त्यति बेलाको यो पिक्चर हो होइन। यहाँ तपाईँहरूलाई पनि जितको अवसर छ, गोल हान्न सक्ने हिम्मत हजुरको हातमा छ है। राम्रो खेलाडी थुप्रै हुनुहुन्छ सरहरू यहाँ, राम्रो बोल्नुहुन्छ, राम्रो ट्रेनिङ, तर सफल गोल हान्न सक्नु भएको छैन है। डायमन्ड बन्नको लागि एउटा गोल हान्ने कोसिस गर्नुहोस् कमसेकम होइन तपाईँले होइन। त्यही भएर गोल हान्न सकिएन भने जति चतुर खेलाडी, जति तपाईँको एक्सपिरियन्स खेलाडीले पनि जित हुँदैन है। सो हामीले डिएक्सनमा जित्ने कोसिस गरौँ, हामीले सबैको जितको अवसर छ, त्यो तपाईँको हिम्मत तपाईँको हातमा छ है। यो भएर हामीले हरेक खेलमा हामीले जित हारको हुन्छ भने यसमा चाहिँ जितको अवसर छ भनेर हामीले बुझ्नुपर्छ है। के जब बदल्नको लागि डिएक्सन आवश्यक छ? धेरैले सोध्नुहुन्छ, म त जब गरेर मलाई डिएक्सन चाहिँदैन, मेरो त यति स्यालेरी छ, किन गर्नु त्यो डिएक्सन, मलाई किन पैसा फ्याँक्नु मलाई भन्ने एउटा कुरा आइरहेको हुन्छ है। नयाँ व्यक्तिहरूबाट, केही पढे लेखेका एजुकेटेड व्यक्तिहरूबाट यस्तो प्रश्नहरू आइरहेको हुन्छन्। यसले त फसाउँछ अरे, पैसा घर पठाऊ अरे, यसमा किन फाल्छौ अरे पैसा, यो पैसा त ब्याङ्क जम्मा गर भनेर उहाँहरूले भन्नुहुन्छ होइन। म के भन्छु भन्दाखेरि हामीले इन्भेस्ट गर्नु भनेको त डिएक्सनमा इन्भेस्ट भनेको हेल्थको लागि इन्भेस्ट गरेका छौँ, त्यो हामीले फाल्टु खर्च गरेको छैनौँ, हामीले कोही उडाएको छैनौँ, हामीले होइन, हामीले जुवातास खेलेको छैन, हामीले रक्सी खाएको छैन, हामीले कुनै फाल्टु चिजमा खर्च गरेको छैन। डिएक्सनमा आफ्नो स्वास्थ्यको लागि खर्च गरिरहेका छौँ त हामीले होइन। भनेपछि हामीले यो बदल्नको लागि डिएक्सन सिस्टम एकदम बेस्ट छ मेरो लागि है। तपाईँहरूको लागि के कस्तो छ तपाईँको प्रतिक्रिया तपाईँले पक्कै दिनुहुनेछ। हार्ड वर्क और रियल जब लाइफ भनेको हामी एकदम एउटा हार्ड वर्कमा छौँ। अहिले हामी प्रवासमा छौँ, कुनै पनि बाहिर छौँ, नेपालमा छौँ। आज हाम्रो हार्ड वर्कमा यसरी हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी हो यो, अरू कसैलाई हामी नभनौँ, तपाईँ हामी नै छौँ यो क्षेत्रमा अहिले है। हार्ड वर्कलाई स्मार्ट वर्कमा सुपरियर लाइफ स्टाइल कसरी चेन्ज गर्न सकिन्छ भनेर हाम्रो यसको लागि हामीले डिएक्सनको सिस्टम आवश्यकता पर्ने रहेछ है। र मैले महसुस गरेछु जब म डिएक्सनमा गएँ त मैले यसमा बुझेँ कि पक्कै नै यसबाट एउटा स्मार्ट जबमा हामी चेन्ज गर्न सक्छौँ होला जस्तो मलाई हिम्मत गरेर म अगाडि बढिरहेको छु र सायद हामी चेन्ज गर्न सक्छौँ होला जस्तो लाग्छ मलाई पनि होइन। हाम्रा अग्रज लिडर सरहरूले गर्नुभयो भने म पनि पक्कै पनि सक्छु। त्यही भएर तपाईँ हामी यो अवस्थाबाट तपाईँको लेफ्टबाट राइटमा जाने कतिजना चाहनुहुन्छ तपाईँले? तपाईँले लेफ्टको तपाईँको जब हार्डवर्क छ, राइटतिर स्मार्ट जब छ होइन, सुपरियर लाइफस्टाइल, एकदम राम्रो लाइफस्टाइल। हामी चाहिँ राइटलाई चोइस गरौँ है। राइट चोइस जान त सकिँदैन, त्यो आवश्यक छ डिएक्सन है। सिस्टम युज गर्नु पऱ्यो, प्रोडक्ट युज गर्नु पऱ्यो, मार्केटिङ प्लान जानु पऱ्यो होइन, यसको बारे मोटिभेसन गर्नु पऱ्यो र टिमलाई पनि बिल्ड गर्नु पऱ्यो, तब जान सकिन्छ नि हामीले होइन। कतिको उदाहरण छ नि हेर्नुहोस्, आज लेबर काम गरेर आदमी माथि टिडी तपाईँको सिडीसम्म पुगिसक्नु भएको छ व्यक्तिहरू आज होइन। त्यो उहाँहरूले चेन्ज गर्नुभयो। अब पालो तपाईँ हाम्रो पालो है, चेन्ज गर्ने चाहिँ है। अब हामीलाई जीवन बदल्नको लागि हामीले के गर्नुपर्छ? चेन्ज ब्रान्ड। जीवन बदल्नको लागि चेन्ज ब्रान्ड। बाहिरको ब्रान्ड हामीले प्रयोग गरिरहेका छौँ। हिजो टुथपेस्ट, साबुन होइन, कफी, तेल, हरेक किसिमको सामानहरू हामीले बाहिर प्रयोग गरिरहेका छौँ। अब चाहिँ हामीले बाहिरकोलाई चेन्ज गर्ने, डिएक्सनमा चेन्ज गर्नु पर्यो है। यो हाम्रो बायाँपट्टि छ तपाईँको बाहिरको ट्रेडिसनल बिजनेस होइन, दोकान बकालाहरूको सामानहरू छ, सुपर मार्केट सामान छ। यसमा तपाईँले कफी, टुथपेस्ट, सोप, स्याम्पू, ओइल, तपाईँको टी, चक्लेट र भिटामिन लिँदाखेरि तपाईँले लिनुहुन्छ। यो ब्रान्डबाट तपाईँले कुनै इन्कम छैन, नो इन्कम, नो पोइन्ट, नो बेनिफिट, नो डिस्काउन्ट, नो कमिसन, केही पनि पाउनुहुन्न भने दायाँपट्टि तपाईँले डिएक्सनको कफी, टुथपेस्ट, सोप, स्याम्पू, ओइल आदिहरू प्रयोग गर्दा तपाईँले एक्स्ट्रा इन्कम पाउन सक्नुहुन्छ र 100 पिपी 6 देखि 37% तपाईँको
बोनस पाउन सक्नुहुन्छ होइन, 15 देखि 25% डिस्काउन्ट पाउन सक्नुहुन्छ र धेरैभन्दा धेरै विभिन्न किसिमको बेनिफिटहरू तपाईँले पाउन सक्नुहुन्छ। तपाईँको जब तपाईँले ब्रान्ड चेन्ज गर्नुहुन्छ नि, तपाईँको माइन्ड चेन्ज हुन्छ, तपाईँको एउटा होल तपाईँको सिस्टम नै चेन्ज हुन्छ होइन। त्यो हामीले यसलाई चेन्ज गर्ने कोसिस गरौँ। कतिपय सरहरूले डिसिसनमा लागेर पनि बाहिरको टुथपेस्ट, बाहिरको कफी, बाहिरको तेल प्रयोग गरेको म देखिरहेको छु होइन। त्यो त्यसरी हाम्रो परिवर्तन कहिले पनि हुँदैन, कदापि हुँदैन है। सस्तो छ भनेर बाहिरको लिने, डिरेक्सनमा आएर मोटिभेसन गर्ने, त्यो तरिकाले हामी चाहिँ अगाडि बढ्न सकिँदैन। ब्रान्ड चेन्ज भनेको बिल्कुलै बाहिरको सामान प्रयोग नगर्नु पर्यो तपाईँ है। चेन्ज भयो भने चेन्ज भएको हुनु पर्यो नि त होइन। डिरेक्सनको नाम छु भन्ने आएर मोटिभेसन गर्नुहुन्छ, तर प्रोडक्ट चाहिँ एउटा टुथपेस्ट बाहेक केही पनि खानु हुँदैन है। मैले कति देखेको छु मिटिङमा पनि है, मैले नाम नभनौँ कसैको, यहाँ पनि हुनुहुन्छ होला कोही सरहरू, र एउटा टुथपेस्ट र एउटा ब्ल्याक कफी, कसैले एउटा ब्ल्याक कफी मात्रै प्रयोग गरेको हुन्छन् होइन। र त्यसले त हेल्दी बनाउँछ हामीलाई, तर बिजनेस गर्नको लागि, एउटा लाइफ चेन्ज गर्नको लागि चाहिँ त्यसले प्राप्त काफी हुँदैन त्यो होइन। त्यो भएर हामीले सबै प्रोडक्टलाई, ब्रान्डलाई हामीले चेन्ज गर्ने हामीले कोसिस गरौँ सबैजनाले है। यदि ब्रान्ड चेन्ज गर्यो भने हाम्रो लाइफ पनि हाम्रो चेन्ज अवश्य नै हुन्छ होइन। अब यहाँ देखिराख्नु भएको छ होइन, इफ दे क्यान यु क्यान टु भने के उहाँहरूले गर्न सक्नुहुन्छ, के तपाईँ पनि गर्न सक्नुहुन्छ भनेर दिएको छ है। अब यहाँ मार्गिन राइटर हुनुहुन्छ अस्ट्रेलियाबाट होइन। उहाँ एउटा 75 उमेरमा, उहाँले 76 उमेरमा उहाँले एउटा स्टार डायमन्ड बनेर एचिभ गरेर डिएक्सनको कारमा डिएक्सन लेखेर जानुभएको छ। आज यो उमेरमा तपाईँको 76 इयरमा पनि डायमन्ड बनेर उहाँले एउटा हिम्मत गरेर अगाडि बढ्नुभएको छ। तपाईँ हामी त नेपालीहरूमा के छ भन्दाखेरि, म त 40 वर्ष भयो, म त बुढो भए गरेँ, म त सक्दिनँ गरेँ, म त पढे लेखेको छैन गरेँ, मलाई त मुटो बोल्नै आउँदैन गरेँ होइन। के प्रडक्ट खान आउँदैन तपाईँलाई? के तपाईँलाई टुथपेस्ट युज गर्न आउँदैन? के तपाईँलाई नुहाउन आउँदैन डिएक्सन साबुनले? के तपाईँले तेल प्रयोग गर्नुहुन्न? चिया खानुहुन्न? तपाईँले बाहिरको जुस पिउनुहुन्न? यति नै हो नै, यही गर्दा पनि हम भइहाल्छ। र तपाईँले ठुलो ठुलो प्रडक्ट प्रयोग गर्न सक्नुहुन्न त? तपाईँले बिस्तारै बिस्तारै कन्ज्युमर बढाउनुहोस्। तपाईँले 4 आइटम तपाईँले 200-300 जनालाई प्रयोग गरायो भने त्यही नै तपाईँको राम्रो त्यसबाट सिस्टम भइहाल्छ होइन। यो कुरा पो बुझ्नु पर्यो हामीले। अर्को हुनुहुन्छ यहाँ एल्डिङ अबिलेटा भनेर हुन्छ, इएसएसटी हुनुहुन्छ, एउटा हिल चेयरमा हिँड्ने व्यक्तिले पनि आज डिक्सन गर्नुभएको छ। कसरी मेम्बर बनाउनु, डिस्ट्रिब्युटर बनाउनु भयो होला, कसरी उहाँले गर्नुभएको होला, के तपाईँ हामीले सोचेका छौँ? तपाईँ हाम्रो त 2वटा खुट्टा 2वटा हात छ, मजाले हिँड्न सकेका छौँ होइन, तब पनि हामीले गरिराखेका छैनौँ भने हामीले सोचौँ। अब उहाँले गर्न सक्नुहुन्छ भने हामीले पनि गर्न सक्नुपर्छ। फल डाउन 7 टाइम गेट अप 8, 7 पटक उहाँहरू बिजुलीको आविष्कार गर्ने मान्छे, चाहे कुनै पनि अगाडि बढ्ने मान्छे होइन, 7 पटक उहाँ फेल हुनुभएको छ। यो डोरीमा हिँड्ने व्यक्ति पनि 1 पटक गिर्नु भएको छ, फेरि कोसिस गर्नुभएको छ, फेरि अर्को पटक हिँड्नु भएको छ, फेरि कोसिस गर्नुभएको छ होइन। कोसिसको बावजुद पनि उहाँले 7 पटकमा फेल भएर 8औं पटकमा उहाँ सफल हुनुभयो होइन। डिएक्सनको यात्रा पनि त्यही नै हो। आज 1 पटक मेम्बर बनेन, 1 पटक स्टार एजेन्ट बनेन, म डायमन्ड बन्न सकिनँ, म रुबी बन्न सकिनँ भनेर हामी निराश हुनु हुँदैन। हामीले धेरै पटक तपाईँ हामीले यसलाई असफल भएपछि पक्कै नै 1 पटक तपाईँ सफल हुनुहुन्छ। र हाम्रो यहाँ केएफसीको कोर्नेल हुनुहुन्छ उहाँ होइन। तपाईँको 5 वर्ष उमेरमा बुवाको मृत्यु भयो। 16 वर्ष उमेरमा उहाँले स्कुल छोड्नु पर्यो बाध्यताले, र 17 वर्षमा उहाँले जब गुमाउनु भयो। 18 वर्षमा उहाँले म्यारिज गर्नुभयो, म्यारिज पनि श्रीमती गुमाउनु भयो। र हिम्मत नगरेर कतिपय जागिरबाट निकालियो, कतिपय उहाँलाई कम्पनीबाट निकालियो, होटलबाट निकालियो, र 65 वर्षमा उहाँले स्टार्ट गर्नुभयो। आज केएफसी दुनियाँमा 200 कन्ट्रीमा त तपाईँ हेर्नुहोस्, के त सङ्घर्ष उहाँले नगरेको। हामीले सङ्घर्ष गर्दैनौँ, मेहनत गर्दैनौँ हामीले होइन, र हामीले
मात्रै अरूले लेखेको कुरा मात्रै सुन्छौँ र अरूको गुणगान मात्रै गाउँछौँ होइन। त्यो भएर हामी नै पछाडि पर्नुको कारण यही नै हो। हामीले उहाँहरूलाई हेरेर तपाईँ हामी अगाडि बढ्न सक्नुपर्छ। यो पाठ हामीले सिक्नुपर्छ तपाईँ हामीले। यो अवसर त सबैजनालाई छ नि होइन। डिएक्सनले कसैलाई छुट्याएको छैन कि तपाईँलाई मिल्दैन, तपाईँले पाउनुहुन्न भनेको छैन। आज हेर्नुहोस् जुनसुकै व्यक्तिले पनि गरिराख्नु भएको छ। आज यो फ्रिडम लाइफ भनेको के हो त हाम्रो है। फ्रिडम लाइफ भनेको हामी पाएको छैनौँ अहिले है। कतिपय सरहरूले फ्रिडमको कुरा गर्नुहुन्छ। म त भने फ्रिडम पाएको छैन, यसको बारेमा चर्चा पनि गर्न चाहदिनँ है। मैले अनुभव पनि गरेको छैन र यो फ्रिडम हामीले पाउन सक्छौँ भन्ने विषयमा चाहिँ मैले भन्न सक्छु होइन। किनभने फ्रिडम हामीले प्राप्त गर्न सक्छौँ होला सायद हामीले स्वास्थ्य र समृद्धि र खुसी प्राप्त गरियो भने त्यो पछिको दिनमा चाहिँ हाम्रो लाइफ चाहिँ फ्रिडम पक्कै पनि हुन्छ होला। चाहे हामी नेपालमा बसेर चाहे आफ्नो परिवारको साथ बसेर पनि यो अवसर हामीले पक्कै पनि पाउँछौँ जस्तो लाग्छ मलाई पनि है। र तपाईँ हाम्रो लागि पनि यो एकदम अपर्च्युनिटी छ र तपाईँ हामीले पनि यो प्राप्त गर्न पक्कै पनि सक्छौँ हामीले है। किनभने यसमा यो डिसिजन सिस्टम त्यस्तो अप्ठ्यारो र एउटा जटिल त्यस्तो केही सिस्टम पनि होइन र एकदम सजिलो पनि छ। हामीले यसलाई चाहिँ बुझ्न जरुरी छ हामीले है। कुनै काम पनि सजिलो हुँदैन। पहिलो स्टेपबाट हामीलाई गाह्रो हुन्छ है अगाडि बढ्नलाई। धेरै व्यक्तिले कसले नछड भन्छ, कसले यता आइज भन्छ, कसले उता जा भन्छ, कसले त्यहाँबाट पछारिन्छ भन्छ, कसले यहाँबाट खुट्टा भाँचिन्छ भन्छ है। धेरै व्यक्तिले तपाईँको पहिलो स्टेप चाहिँ एकदम हार्ड हुन्छ, पहिलो दोस्रो स्टेप, त्यसपछि तपाईँलाई हिँड्न सजिलो हुन्छ होइन। त्यस्तै गरी डिएक्सनको यात्रामा पनि हामीले बिस्तारै पहिला हामी स्वास्थ्यको लागि, त्यसपछि हामी समृद्धि पाउँछौँ, त्यसपछि खुसी पाउँछौँ, त्यसपछि फ्रिडम लाइफ पाउँछ हामीले होइन। के तपाईँको जीवन सफल बनाउन, तपाईँ जीवन सफल बनाउनको अवसरको खोजीमा हुनुहुन्छ? डिएक्सन तपाईँको सुनौलो अवसर हो भने यस भन्नुपर्छ। म पनि आफ्नो एउटा जीवन सफल बनाउने अवसरको खोजीमै छु म। र आज त्यही खोजी गर्दै गर्दै जाँदा आज मैले डिएक्सन पाएको छु र यो अवसर हाम्रो लागि छ र हामी पनि सफल हुनेछौँ। सबैजना सफल भएको हेर्न पाऊँ, सबैजनालाई एउटा नेपालमा गएर रोजगार डिएक्सनबाट पाएको सो रोजगार भएको हेर्न पाऊँ र सबैजनाको एउटा परिवारमा खुसीको दिन आओस् होइन। र स्वास्थ्य समृद्धि खुसीको साथमा फ्रिडम लाइफ पनि हामीलाई मिलोस् र सम्पूर्ण सरलाई यही अग्रिम शुभकामना दिँदै म पनि अगाडि बढ्दैछु। तपाईँहरू पनि अगाडि बढ्नुहोला। सँगसँगै अगाडि बढ्ने कोसिस गरौँ सबैजना र हातमा हात मिलाएर अगाडि बढ्नुपर्छ र आफ्नो टिम, आफ्नो अग्रणी लिडर, कोरस लिडर सम्पूर्ण सरहरूसँग हातेमालो गर्दै अगाडि बढौँ र भोलिको दिनमा यो दिन यस्तो खुसियाली पक्कै नै हामीले पाउनेछौँ। यो डिएक्सन हामीलाई एकदम आवश्यक छ। तपाईँलाई हामीले डिएक्सन सिस्टम जरुरी छ, डिएक्सनको प्रोडक्ट छ आवश्यक छ र सिस्टम पनि हामीले बुझ्न जरुरी छ हामीलाई। र हरेक कुराहरूको लागि डिएक्सन आवश्यक छ र आवश्यकता पनि हामीलाई पर्छ र आवश्यक पनि छ अत्यन्त होइन भनेर मैले जुन टपिक दिएको छु त्यो हामीले डिएक्सन किन आवश्यक छ भन्ने विषयमा धेरै सरहरू, मिस म्याडमहरूले यहाँ जति पनि उपस्थित हुनुहुन्छ उहाँले बुझिसक्नु भएको छ होला। यदि बुझ्नु भएको छैन भने पनि तपाईँले कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ होइन। मैले जे जस्तो जानकारी दिएँ तपाईँलाई होइन, के कस्तो लाग्यो त्यसको प्रतिक्रिया पक्कै पनि तपाईँहरूले दिनुहुनेछ भन्ने मैले आशा लागेको छ होइन। र अहिलेसम्म हेरेर साथ दिनुभयो र सुनिदिनु भयो र मैले बोलेको कुराहरू कुनै कुराहरू तलमाथि परेको हुनसक्छ होइन र नमिलेको पनि हुनसक्छ। त्यसलाई मिलाएर बुझिदिने कोसिस गर्नुहोला। सबैजना लिडर सर, मिस म्याडम नै हुनुहुन्छ होइन। र हामी एउटा सिक्ने अभ्यासमा छौँ सबैजना होइन। र आफूले जानेको कुरा सेयर गर्ने, नजानेको कुरा हामीले सोध्ने, सिक्ने ठाउँ नै यो डिएक्सन जुम प्लेटफर्म छ। सम्पूर्ण सरहरूलाई म धन्यवाद दिँदै म यहाँबाट अब यो मेरो आजको स्लाइड यही सकिएको जानकारी गराउन चाहन्छु। नमस्ते, गुड मर्निङ डेज।
ओके, थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु एजुकेटिभ स्टार डायमन्ड विक्रम ओली सरलाई। डिएक्सन किन आवश्यक छ भन्ने टपिकमा एकदमै राम्रो जानकारी हामी माझ राखेर बिदा हुनुभएको छ। र यहाँ एकजना धनसिंह कुमाल सरले जिज्ञासा छ भन्दै हुन्छ, उहाँलाई म म्युट गर्नेछु है त। ओके सर, वेलकम। हेलो, ह्यापी गुड मर्निङ डिएक्सन। ह्यापी गुड मर्निङ डिएक्सन। सर धेरै धेरै धन्यवाद, आजको टपिक एकदमै राम्रो थियो, मलाई एकदम मन पर्यो र एकदम धन्यवाद हजुरलाई। आगामी दिनमा यस्तै ज्ञान गुणका कुराहरू सिक्ने आशा र अपेक्षा राख्दै हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथमा जति पनि यस जुम मिटिङमा हुनुहुन्छ सम्पूर्ण ग्रेड ग्रेड सर मिसहरूलाई हृदयदेखि नै धन्यवाद र फेरि पनि ह्यापी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र सर मेरो सानो क्वेसन चाहिँ यो छ कि 6 वर्ष एज उहाँको अहिले 35 भयो र 6 वर्ष चाहिँ उहाँ अल्सरको अनि प्लस हजुरको टेन्सन हुने जुन चाहिँ 2072 सालमा चाहिँ भूकम्प आउँदाखेरि उहाँ एकदम डराउनु भएको रहेछ र उहाँ एकदमै डराउने र एक्लोपनमा बस्न रुचाउने होइन, त्यस्तो समस्या हुनुहुन्छ। र हिजो उहाँ चाहिँ धादिङदेखि चाहिँ काठमाडौँ आउनुभयो र हिजोबाट प्रडक्ट युज गराउन लागेको र आज चाहिँ उहाँको जिउ एकदमै चिसो भइरहेछ क्या। अनि यस्तो अवस्थाको लागि मलाई चाहिँ मेरो यो न्यू केस भएर चाहिँ हजुरसँग जिज्ञासाको रूपमा उपस्थित जनाएको, यसमा यदि हजुरले मिल्छ भने मलाई जानकारी दिनुहोस् न। ओके सर, धेरै राम्रो जानकारी दिनुभएको छ होइन। म पनि तपाईँको ग्यास्ट्रिकबाट अल्सरको पहिलो लेभल पुगेको व्यक्ति हो र यसको बारे मलाई राम्रो जानकारी छ, अनुभव पनि गरेको। म एउटा त्यसबाट एउटा ठिक भएको व्यक्ति पनि होइन। र हजुरको 6 वर्षको यात्रा भन्नुभएको छ होइन, र तपाईँले डिएक्सनको प्रडक्ट प्रयोग गराउनु भएको छ कि छैन, कति वर्षसम्म प्रयोग गराउनु भएको छ हजुरले, त्यो जानकारी दिनुहुन्छ कि साथै? उहाँ चाहिँ 6 वर्षको बिमारी हुनुहुन्छ है, 6 वर्ष चाहिँ बिमारी हुइसिन्थ्यो र उहाँले हस्पिटलको दबाई मेडिसिनहरू युज गर्दै आउनुभएको र अहिले चाहिँ धेरै अवस्था गाह्रो भएपछि अनि उहाँले चाहिँ हिजोदेखि 3 चोटि चाहिँ उहाँले आरजेल 2-2वटा मैले कन्टिन्यू गरेको छु। 1 हप्ता प्लस क्रस भएपछि चाहिँ मैले 3-3वटा गर्दैछु 3 टाइम। र हिजो मात्र खुवाउँदाखेरि आज चाहिँ उहाँको बिहानसम्म ठिकै हुनुहुन्थ्यो। मैले एकछिन बोले पनि उहाँलाई यो कुनै मेडिसिन होइन र म पनि कुनै डक्टर होइन, मैले पाएको अनुभव सेयर गरेको भनेर उहाँलाई एउटा विश्वास दिलाएको थिएँ। र अहिलेको अवस्था एकदमै नाजुक भएपछि शरीर एकदमै हातखुट्टा चिसो भएपछि उहाँहरू आत्तिरहनु भएको छ र यसमा चाहिँ मलाई हजुरबाट चाहिँ जिज्ञासाको रूपमा उपस्थित भएको र म डिएक्सनमा चाहिँ 3 वर्ष भयो सर है, 6 वर्ष चाहिँ भएको छैन। हजुरले प्रडक्ट प्रयोग गराउनु भएको छ डिएक्सनको हस्पिटल बाहेक? हिजोबाट भर्खर हिजोबाट प्रयोग ठिकै छ। हजुरले हस्पिटलको दबाई उहाँले प्रयोग गरेर राख्नु भएको छ होला सायद होइन। के हो भन्दाखेरि अब हाम्रो डिएक्सनको उत्पादनहरू भनेको एउटा दबाई होइन होइन, यो पनि तपाईँलाई जानकारी गराउन चाहन्छु होइन। एउटा फुड सप्लिमेन्ट, अर्ग्यानिक हिसाबले उत्पादन गरेको फुड सप्लिमेन्ट हो यो। र हामीले कुनै पनि व्यक्तिलाई अब सुरुमा प्रयोग गर्दाखेरि यसले प्रतिक्रिया, बडीको रिएक्सन देखाउँछ यसले है। हाम्रो डिएक्सन कम्पनीको मसरुम, रेसी मसरुम पाउडर कुनै पनि प्रडक्ट युज गराउँदाखेरि रिएक्सन देखाउँछ। त्यो हाम्रो आरजिजिएलको मसरुम पाउडर मोरेन्जीको रिएक्सन होइन, त्यो हाम्रो बडीको रिएक्सन। हाम्रो बडीभित्र विकार वस्तु छ, भित्र टक्सिन छ, त्यसले गर्दा रिएक्सन देखाउँछ होइन। त्यसले गर्दा तपाईँले हिजोदेखि प्रयोग गराउनु भयो भने मैले के जानकारी गराउन चाहन्छु भने तपाईँहरूलाई, जो नयाँ व्यक्तिले प्रयोग गर्नुहुन्छ नि, हामीले अग्रिम जानकारी दिन जरुरी छ। त्यो रिएक्सन आउँदाखेरि के हुन्छ भन्दाखेरि तपाईँको शरीरका आफ्नै समस्या हुन्छ, एउटा पखाला चल्ने समस्या हुन्छ, या कसैलाई तपाईँको छेरपाटी लाग्ने समस्या हुन्छ, कसैलाई टाउको दुख्ने समस्या हुन्छ, तात्तिने समस्या हुन्छ, कसैलाई शरीर चिसो हुन्छ, कसैलाई शरीर तातो हुन्छ है। यो किसिमको तपाईँको प्रतिक्रिया जनाएको थियो। र हजुरले यदि धेरै चिसो भइरहेछ भने तपाईँले डिएक्सनको 1 डोज तपाईँले 1 दिन छोडिदिनुहोस् तपाईँले है सरले, फेरि भोलिदेखि प्रयोग गराउनुहोस् तपाईँले हुन्छ। यदि दबाई प्रयोग गराउनु भएको छ भने मेडिसिनको साथमा पनि प्रयोग गराउन सक्नुहुन्छ होइन तपाईँले। र यसले तपाईँको भर्खर सुरुवाती भएको हुनाले उहाँको बडी रिएक्सन आएको हो, यसमा आत्तिनुपर्ने कुरा केही पनि छैन होइन। र तपाईँले मोरेन्जी जुस
एकदम बेस्ट छ र आरजिजिएल छ भने आरजिजिएल छैन भने रेसी मसरुम पाउडर पनि खिलाउन सक्नुहुन्छ र गेस्ट्रिकको लागि अर्को ब्ल्याक कफी पनि एकदम बेस्ट छ त्यसमा है दुध पनि नहाल्ने होइन चिनी चाहिँ हल्का हाल्न मिल्छ र त्यसरी खुवाउँदा पनि तपाईँलाई धेरै राम्रो हुनेछ भन्ने पनि आशा गरेको छु र त्यो बडी रिएक्सन भएको हुनाले तपाईँले एक दिन नखुवाउनुहोस् फेरि सरले है फेरि त्यसलाई भोलिपल्टबाट अलिक कम हुन्छ त्यसपछि फेरि सुरुवात गर्नुहोस् र हजुरले डोज पनि नयाँलाई एक हप्तासम्म एक टाइम मात्र दिनुपर्छ सरले है आरजिएल हुन्छ या त रेसी मसरुम पाउडर है हजुरले 2 टाइम नदिनु होला र खाना खाएपछि दिनु होला हजुरले उहाँलाई यदि तपाईँको कुनै समस्या दुखाइ आएको छ भने खाली पेटमा नदिनु होला भन्न छ अरू भन्नु सर अरू केही छ एकदमै सर पहिला कोरोना लाग्दाखेरि चाहिँ मैले 3 वटा खुवाएर चाहिँ एकजना हाम्रो सर हुनुहुन्थ्यो उहाँ निको भइसक्यो नेगेटिभ देखाएपछि मैले उहाँले के भन्नुभयो भने एकदम धेरै समस्या छ भन्नुभयो अनि मैले चाहिँ ठिकै छ नि त समस्या छ भने सुरुदेखि नै मैले बढाइदिएको होइन तर खास गरी चाहिँ अब गानोथेरापीद्वारा चाहिँ एउटा मात्र हो होइन अनि मैले चाहिँ छिटो रिएक्सन देखाओस् भनेर चाहिँ गरेको तर यो जिउहरू चिसो हुन्छ मलाई चाहिँ यो बारेमा ज्ञान थिएन सर है अन्य समस्याको बारेमा नलेज थियो र ह्यान्डल पनि गरेँ र यो नयाँ केस भएको कारणले अनि मलाई पनि अलिकति उ भयो र मैले के सोचेको थिएँ भने कारण डिएक्सनको पाउडरले रिएक्सन देखायो होला बडीमा समस्या हुँदाखेरि र अग्र सरबाट सल्लाह लिएर मैले पनि त्यसबाट अलि आफूलाई पनि अनुभव हुन्छ नि त मैले नजाने कुरा त हजुरमाथि सिक्दाखेरि मलाई त्यो अनुभव भयो नि त आखिर आगामी आउने दिनमा चाहिँ म त्यसको लागि अगाडि नै तयार भएर बस्छु नि त हजुर सर डिएक्सन प्रोडक्टको रिएक्सन होइन सर बडीको रिएक्सन हो बडीको रिएक्सन होइन हामीले हात दिनु पर्दैन उहाँलाई चाहिँ तपाईँले सान्त्वना दिनु होला कि तपाईँले अब अर्को कुरा डोज तपाईँले त अब तपाईँले लिडर हुनुहुन्छ सर होइन मैले पनि केही पनि भन्न पनि मिल्दैन होइन हजुरले थेरापेटिक सिस्टम भनेको के हो त्यो जसरी औषधि डाक्टर नर्सहरूले प्रयोग गराउँछ नि होइन विधि हुन्छ नि त्यो प्रयोग गराउने विधिलाई नै थेरापेटिक भन्छ हामीले होइन त्यो हाम्रो यहाँ डिएक्सनमा के हुन्छ भन्दाखेरि नयाँ व्यक्तिहरूलाई एकैचोटि तपाईँको 3 क्याप्सुल दिनु हुँदैन हामीले है त्यही बडी रिएक्सन आएको सर तपाईँले यदि एक क्याप्सुल एक हप्तासम्म दिनुहुन्थ्यो भने सायद त्यो बडी रिएक्सन पनि आउँथेन कम हुन्थ्यो जस्तो लाग्छ मलाई पनि है मेरो विचारमा र तपाईँले यस्तो होइन कि हामीले धेरै च्यापेको छ छिटो सन्चो हुन्छ भनेर हामीले डोज चाहिँ बढी दिनु हुँदैन हामीले है बिमारी व्यक्तिहरूको लागि अरूले चाहिँ हामीले खान मिल्छ त्यसले केही पनि असर गर्दैन होइन 3 क्याप्सुल 4 क्याप्सुल एउटा खाद्य पदार्थ पनि हो तर कसैलाई चाहिँ बडी रिएक्सन आउँछ त्यसले आत्तिनुहुन्छ र यो नकारात्मक एउटा विचार पनि हुन्छ होइन घर परिवारमा त्यसको लागि तपाईँले त्यही गर्नु होला थेरापेटिक सिस्टमले प्रयोग गराउनु होला र अर्को आज तपाईँ चिसो भएको छ भने भोलि तपाईँको साँझसम्म हेर्नुहोस् कम भएपछि फेरि तपाईँले त्यही डोज अनुसार खिलाउनु होला है सर एकदम सर भोलिबाट म एउटा नै खिलाउने छु र अलिकति ठिक छ म भएछ भनेपछि कन्टिन्यू मैले एउटा गर्नुपर्ने थियो तर 2-2वटा हुँदाखेरि उहाँलाई छिटै नै रिएक्सन देखाएको हुनसक्छ र आगामी दिनमा चाहिँ अब हजुर हामीभन्दा लिडर हुनुहुन्छ अग्रज हुनुहुन्छ र हामी भर्खर सिक्दैछौँ हजुरबाट यो पाठ हो मेरो लागि एउटा वही हो मैले त्यसबाट माथि जानको लागि र मैले मिस्टेक गरेपछि हजुरहरूले सच्याइ दिनुभयो यो मैले एउटा मिस्टेकलाई चाहिँ एउटा सल्लाह सुझाव भनेर सिक्नुपर्छ यसमा हजुर लिडर हुनुहुन्छ म पनि छु तर हजुरहरू हामीभन्दा पहिला हुनुहुन्छ अनुभवी हुनुहुन्छ त्यही भएको कारणले हजुरहरूलाई धेरै नै धेरै धन्यवाद र तारा सरलाई पनि र विशेष गरी आजको यो सेयरिङ र अमूल्य समय हजुरको लागि र सम्पूर्ण सरमिसहरूलाई फेरि पनि गुड मर्निङ डिएक्सन भन्दै र हाम्रो डाक्टर दासो लिम्सुजीलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै हजुर सम्पूर्णबाट आफ्नो जिज्ञासालाई एउटा लिएर बिदा लिन चाहन्छु हस्त गुड मर्निङ डिएक्सन अनि हाम्रो धनसिंह सरले पनि क्याप्सुल खेलाउँदाखेरि हाम्रो त्यसमा एउटा क्याप्सुल आरजी र एउटा क्याप्सुल जिएल हुने भएको हुनाले होइन त्यसलाई चाहिँ सुरुमा उमेर अनुसार हुन्छ है उमेर तपाईँको जस्तो 11 वर्षदेखि मुनिको छ भने होइन आधा क्याप्सुल खुवाउनु मिल्दैन त्यसलाई चाहिँ खुवाउनु मिल्छ होइन नत्र तपाईँले अब एक जोडी नै खिलाउनु पर्ने हुन्छ तपाईँले होइन म तपाईँको पाउडरको कुरा गरेको थिएँ 1 चम्मच भनेर हामीले एक हप्तासम्म क्याप्सुल चाहिँ तपाईँको आरजी र जिएल दुईवटा मिक्स गर्नुपर्ने हुन्छ होइन त्यसले गर्दा तपाईँको 3 जोडी होइन तपाईँको एक जोडी तपाईँले खिलाउन सक्नुहुन्छ एक हप्तासम्म है सरले र अर्को पानीको मात्रा पनि धेरै खिलाउनु पर्छ मैले भुलेको थिएँ हाम्रो गिरेश सरले जानकारी दिनुभएको छ सोम सरले पानी चाहिँ दबाई खाए जस्तो गरेमा हाम्रो काम गर्दैन है हाम्रो डिएक्सन कम्पनी प्रोडक्टले जति दबाई खानुहुन्छ मेडिसिन यति दबाई खाएर क्याप्सुल यति पानी खाए पनि हाम्रो
प्रोडक्टलाई चाहिँ पानीको मात्रा धेरै चाहिन्छ है तपाईँलाई। पानी हजुर। बढी जति पानी बढी पिउनुभयो त्यति राम्रो काम गर्छ। पानीको मात्रा बढाउनुपर्छ। थ्याङ्क यू भेरी मच सर, धन्यवाद छ हजुरलाई सर। अरू कुनै जिज्ञासा छ भने सरहरूले